हेलो मेरो हातमा चाहिँ एउटा सामान आइपुगेको छ सबैभन्दा सानो ड्रोन रहेको छ जुन चाहिँ अल्ट्रा लाइट 249 ग्रामको छ र यो बनाउनुको चाहिँ मुख्य कारण भनेको चाहिँ धेरै देशहरूमा 250 ग्राम वा त्योभन्दा बढी उडाउनको लागि चाहिँ लाइसेन्स लिनुपर्छ सो यो ड्रोन चाहिँ अब अरू सेक्युरिटी कुराहरू सबै ठिक छ तर लाइसेन्स बिना पनि उडाउन पाइन्छ सो एकदमै चाहिँ चर्चित बनिरहेको छ मलाई पहिल्यैदेखि यो ड्रोनको शटहरू चाहिँ एकदमै मन पर्थ्यो तर त्यो ड्रोनको त्यो झन्झट अथवा ड्रोनको त्यो बोक्ने कुराहरू चाहिँ एकदमै सोध्दा हुन्छ नि सकेसम्म चाहिँ म चाहिँ एकदमै मिनिमल बस्न खोज्छु सुरुमा चाहिँ मैले यो पनि खिच्ने कि नखिच्ने भनेर सोचिरहेको थिएँ तर अहिले चाहिँ मलाई यो खिच्नुपर्छ जस्तो लाग्यो कि म चाहिँ एकदमै भेरी ब्याड एट दिस अलराइट ओके डोके सो यो चाहिँ म्याभिक मिनी चाहिँ विशेष गरेर दुईटामा आउँछ एउटा चाहिँ नर्मलमा आउँछ त्यसको चाहिँ 379 युरो पर्छ भने यो चाहिँ कम्बो प्याकेजमा चाहिँ तपाईँको 479 100 युरो बढी पर्छ तर कम्बो प्याकेजमा चाहिँ यो ब्याग आउँछ जुन ब्याग चाहिँ नर्मल प्याकेजमा पाइँदैन सो यो ब्याग रहेको छ अब यो ब्यागभित्र चाहिँ के छ त सो लेट्स सी लाला ओके सो यो चाहिँ रहेको छ मेन तपाईँको यन्त्र यो चाहिँ हेर्नुहोस् त कस्तो चाहिँ सानो 249 ग्राम त्यो पनि एसडी कार्ड अनि ब्याट्री दुइटै हालेर अनि बल्ल चाहिँ यो चाहिँ 249 ग्राम छ त्यस पछाडि मलाई जहाँसम्म लाग्छ यो चाहिँ ब्याट्रीको फ्रेम हो ओके सो यो चाहिँ यो कम्बोमा आउँछ होइन कम्बोमा चाहिँ यो एक्स्ट्रा आउँछ यो ब्याट्रीको र यसमा चाहिँ 3वटा ब्याट्री नर्मलमा चाहिँ एउटा मात्रै ब्याट्री आउँछ भने कम्बोमा चाहिँ एक्स्ट्रा 2टा गरेर 3वटा ब्याट्री आउँछ सो फर्स्ट टाइम चाहिँ मैले ड्रोन खोल्दैछु यो ब्याग चाहिँ एकदमै प्रमिसिङ एकदमै राम्रो देखिँदो रहेछ ब्याट्री पनि होइन के हो स्क्रुहरू रहेछ यो म नयाँ छु ड्रोनको लागि सो फर्गिभ मी मैले चाहिँ केही रङ भन्यो भने यसमा चाहिँ केबल कस्तो केबलहरू आउँदो रहेछ चाहिँ यो लाइटनिङ केबल भइहाल्यो त्यस पछाडि USB-C पनि रहेछ अनि अब यो नर्मल त्यस पछाडि वाट इज दिस ओके यो मेरो विचारमा यो चाहिँ चार्जर होला है बट ब्याट्री चाहिँ कहाँ छ ब्याट्री खोजिरहेको छु ओके मेरो विचारमा यो चाहिँ ब्याट्री हो यो पनि ब्याट्री होइन वाउ ओके यो चाहिँ एक्स्ट्रा पङ्खा हो यो ओके यो चाहिँ एक्स्ट्रा पङ्खा रहेछ म चाहिँ यसलाई यसैमा राखेँ के ब्याट्री चाहिँ कहाँ छ भनेर खोजिरहेको छु मैले अलराइट ब्यागभित्र चाहिँ रहेछ ब्याट्रीहरू चाहिँ ब्यागभित्र छ जस्तो छ सो यो हेरौँ ओके यो चाहिँ के हो यो चार्जर जस्तो देखाइरहेको छ अलराइट सो यो युरोपको प्लग होइन यो चाहिँ म्यानुअल्सहरू इन्स्ट्रक्सनहरू छ दिस इज द ब्याट्री ओके डोकी सो दिस मस्ट बी यो चाहिँ होला ब्याट्री है आई गेस सो ब्याट्री हुनुपर्छ यो बिचमा मलाई खोल्नु एकदमै माया लाग्छ यो कुराहरू ओके यस्तो यो प्याकिङ बिजनेस चाहिँ मेरो रहेनछ यो प्याकिङ अनप्याकिङ यो भिडियोहरू बनाउने काम चाहिँ खासै मेरो होइन देखेँ मैले किनकि ओके सो यही हो 3टा ब्याट्री आउँछ अनि यो 3टा ब्याट्री चाहिँ त्यो कम्बो प्याकेजमा आउँछ भने अर्को नर्मल प्याकेजमा चाहिँ 3टा ब्याट्री आउँदैन यो चार्जरमै नै यो लाइटहरू छ यो लेभल लाइटहरू मेरो विचारमा अब यो चार्ज नभएर हो कि किन हो अहिले चाहिँ देखाएन अनि यो चार्ज गर्नु पनि मिल्यो अनि यसमा यो लेभल पनि हेर्नु मिल्यो अनि एकैचोटि 3वटा चार्ज गर्नु मिल्यो अनि अर्को कुरा चाहिँ यो चार्जरलाई नै पावर ब्याङ्क बनाएर यहीँबाट फेरि USB-बाट चाहिँ फेरि अरू कुराहरू चार्ज गर्नु पनि मिल्छ अब रिमोट चाहिँ कस्तो छ त अब यसको यो के भन्छ यसलाई रिमोट भन्छ कन्ट्रोलर भन्छ होला है यो ड्रोनको चाहिँ सबै टर्म यो सबै टर्महरू मेरो लागि नयाँ हो सो यही होला ओके एकदमै डरलाग्दो कुराहरू हो यो चाहिँ तर त्यति साह्रै डरै लाग्दो चाहिँ नहोला ओह माय गॉड ओके इन्ट्रेस्टिङ वाट इज दिस ओके यो नै यहाँ लिएर राख्ने हो के हो रहेछ मैले बिगार्नु त बिगारेन नि It was at this moment that he knew he fucked up. देखाउँदै फेरि फर्स्ट टाइम इन लाइफ चिल्के कान्छाको बिग्रेला फर्स्ट टाइम इन लाइफ चिल्के कान्छाको बिग्रेला आहा इन्ट्रेस्टिङ सो यसमा चाहिँ फोन अट्टिहाल्छ कि नहट्नु
कोर्स उनीहरूले सोचेर बनाएको छ। अब यो त भइहाल्यो। त्यस पछाडि चाहिँ ड्रोन चाहिँ यो छ र अब यो ड्रोनमा चाहिँ मलाई जहाँसम्म लाग्छ ओके यहाँबाट चाहिँ ब्याट्री हाल्नुपर्छ, देन एसडी कार्ड पनि यहीँबाट हाल्नुपर्छ। मसँग एसडी कार्ड ओके। सो मसँग चाहिँ मैले यो 128 GB को चाहिँ एसडी कार्ड किनेर राखिसकेको थिएँ। त्यो बेलामा चाहिँ यो चाहिँ ब्याट्री चाहिँ यसमा पनि हालेर विचार गरौँ। ओके सो ब्याट्री हालिसकेँ मैले। ओके यो पनि खोले। इट्स टाइम फर मी टु शो द ड्रोन। ओके ड्रोन ओके सो हेर्नुहोस् फाइनली दिस इज द ड्रोन आई एम टकिङ अबाउट DJI Mavic को। सो यो DJI Mavic मिनी भनेर चाहिँ यो सबैभन्दा अल्ट्रा लाइट 249 ग्रामको चाहिँ यो ड्रोन रहेको छ। यो पनि देखाइरहेको छ यो प्रोपेलर प्रोटेक्टर। मेरो चाहिँ यो ड्रोन पहिलोपटक हो। सो मलाई चाहिँ जहाँसम्म लाग्छ यो एकदमै महत्त्वपूर्ण हुन्छ होला, किनकि पहिलोपटक उडाउनेहरूले राम्रोसँग नउडाउने र ठोक्काउने चान्स एकदमै बढी हुन्छ। खतरा यो टेक्नोलोजी रिभ्यू च्यानलहरूले जसले चाहिँ यो ग्याजेटहरू देखाउँछ उनीहरूलाई त अलरेडी यस्तो कुराहरू सबै थाहा हुन्छ होइन। अब नयाँ भर्सन जसले चाहिँ पहिलोपटक किनेछ उसको भर्सन कस्तो हुँदो रहेछ त त्यो पो त नेचुरल होइन। त्यही भएर मैले तपाईँलाई यो देखाउन लागेको हो। गफ त हानियो तर चाहिँ खोइ केही लचरपाट लाउनु सकेला जस्तो छैन। 1 minute 37 seconds later. सो हेलो गाइज, आज चाहिँ म यो ड्रोन को चाहिँ टेस्टको लागि आएको छु। हिजो चाहिँ अलिअलि हिउँ परेको थियो। सो यो चाहिँ अलिकति राम्रो आउँछ जस्तो छ। म चाहिँ ड्रोन उडाउन गइरहेको छु। भिडियो रेकर्ड गरौँ। सो तपाईँले देखिहाल्नुभयो एकदमै चाहिँ राम्रो छ, एकदमै सजिलो पनि रहेछ उडाउन र एकदमै विन्डी छ यार, त्यही पनि राम्रोसँग चलिरहेको छ। सो यही हो ड्रोन, पक्कै पनि राम्रो छ। तपाईँले किन्न सोच्नु भएको छ भने सबैलाई रिकमेन्ड गर्छु। बाई बाई।